निर्वाचित जनप्रतिनिधिहरूको 5 वर्ष कार्यकाल सकिन लागे पनि बजेट खर्च गर्ने प्रवृत्तिमा भएन सुधार। चालू आर्थिक वर्षमा पनि 86.5 अर्ब बढी खर्च नहुने अनुमान। सरकारले आगामी चुनावको लागि 10 अर्ब रकम छुट्याएकोमा 50 अर्ब रुपैयाँ माग। निर्वाचनका लागि बजेट व्यवस्थापन गर्न चुनौतीपूर्ण हुने अर्थमन्त्री शर्माको भनाई। र सरकारले कडाई गरे पनि उच्च आयातका कारण व्यापार घाटा बढेर 8 खर्ब 80 अर्ब पुग्यो। शोधान्तर घाटा हाल सम्मकै उच्च, रेमिट्यान्स पनि कम भित्रियो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले बजेट खर्च गर्न नसकेपछि चालू आर्थिक वर्षको वार्षिक बजेटको आकार घटाएको छ। अर्थ मन्त्रालयले बिहीबार अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै वार्षिक बजेटको आकार 86 अर्ब 54 करोड 92 लाख रुपैयाँ अर्थात् 5.3% घटाएको हो। मन्त्रालयले चालू आर्थिक वर्षमा कुल विनियोजित बजेटको 94.7% अर्थात् 15 खर्ब 46 अर्ब 28 करोड मात्र खर्च हुने अनुमान गरेको छ। सरकारले चालू आर्थिक वर्षको लागि 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख रुपैयाँको बजेट ल्याएको थियो। अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत चालूतर्फ 10 खर्ब 64 अर्ब 29 करोड 39 लाख, पुँजीगत तर्फ 3 खर्ब 78 अर्ब 9 करोड 77 लाख र वित्तीय तर्फ 1 खर्ब 89 अर्ब 43 करोड रुपैयाँ विनियोजन गर्नुभएको थियो। तर अर्धवार्षिक समीक्षा प्रतिवेदन मार्फत अर्थमन्त्री शर्माले चालूतर्फ 10 खर्ब 35 अर्ब 46 करोड अर्थात् 97.2% र वित्तीय तर्फ 90% अर्थात् 1 खर्ब 70 अर्ब 49 करोड खर्च हुने अनुमान रहेको बताउनुभयो। उहाँले पुँजीगत तर्फ भने 9.9% अर्थात् 37 अर्ब 77 करोड 88 लाख रुपैयाँ खर्च हुन नसक्ने अनुमान रहेको बताउनुभयो। पुँजीगत तर्फ जम्मा 90.01% अर्थात् 3 खर्ब 40 अर्ब 32 करोड रुपैयाँ खर्च हुने अनुमान रहेको उहाँले बताउनुभयो। उहाँले स्थानीय तह निर्वाचन खर्च, कोभिड-19 विरुद्धको खोप लगायतको खर्च, रासायनिक मल खरिद, बेमौसमी वर्षले धानबालीमा भएको क्षतिपूर्ति, अनिवार्य दायित्व, पूर्व सहमति दिएका ठूला आयोजनाको सम्भावित दायित्वलाई मध्यनजर गरी अनुमान गरेको पनि बताउनुभयो। चालू आर्थिक वर्षमा रु 15 खर्ब 46 अर्ब 28 करोड खर्च हुने संशोधित अनुमान गरिएको छ। यो रकम कुल विनियोजनको करिब 94.7% हो। यो अनुमान गर्दा स्थानीय तह निर्वाचन खर्च, कोभिड-19 विरुद्धको खोप लगायतको खर्च, रासायनिक मल खरिद, बेमौसमी वर्षाले पारेको धानबालीमा भएको क्षतिपूर्ति, अनिवार्य दायित्व, पूर्व सहमति दिएका ठूला आयोजनाको सम्भावित दायित्वलाई मध्यनजर गरी अनुमान गरिएको छ। चालू तर्फ रु 10 खर्ब 35 अर्ब 46 करोड अर्थात् विनियोजित बजेटको 97.2%, पुँजीगत तर्फ रु 3 खर्ब 40 अर्ब 32 करोड अर्थात् विनियोजित बजेटको 90.01% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 70 अर्ब 49 करोड अर्थात् विनियोजित बजेटको 90% हुने अनुमान छ। अर्थमन्त्री शर्माले बजेट खर्च र राजस्व सङ्कलनको अनुमान संशोधन गरिरहँदा आर्थिक वृद्धिको लक्ष्य भने सार्वजनिक गर्नु भएन। उहाँले चालू आर्थिक वर्षको अन्त्यसम्ममा सरकारको स्रोतबाट राजस्व र आन्तरिक ऋण गरी 12 खर्ब 89 अर्ब 82 करोड, वैदेशिक अनुदानतर्फ 50 अर्ब र वैदेशिक ऋणतर्फ 2 खर्ब 6 अर्ब 46 करोड खर्च हुने संशोधित अनुमान रहेको बताउनुभयो।
चालु आर्थिक वर्षमा नेपाल सरकारको स्रोतबाट राजस्व र आन्तरिक ऋण गरेर रु 12 खर्ब 89 अर्ब र 82 करोड वैदेशिक अनुदानतर्फ रु 50 अर्ब र वैदेशिक ऋणतर्फ रु 2 खर्ब 6 अर्ब 46 करोड खर्च हुने संशोधित अनुमान रहेको छ। सरकारले समीक्षा अवधिमा 5 खर्ब 6 अर्ब 75 करोड 52 लाख रुपैयाँ खर्च भएको बताएको छ। यो रकम कुल विनियोजन बजेटको 31.04% हो, जसमा पुँजीगत खर्च 13.44% अर्थात् 50 अर्ब 80 करोड रुपैयाँ रहेको छ भने चालुतर्फ 38.16% अर्थात् 4 खर्ब 6 अर्ब 50 करोड र वित्तीय व्यवस्थातर्फ 49 अर्ब 47 करोड 48 लाख रुपैयाँ अर्थात् 26.12% खर्च भएको छ। यसरी चालु आर्थिक वर्षको 6 महिना बित्दा पनि पुँजीगत खर्चमा कुनै प्रगति गर्न नसकेको तथ्याङ्क सरकार आफैले सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयले आउँदो स्थानीय तहको निर्वाचनका लागि बजेट व्यवस्थापन गर्न चुनौतीपूर्ण हुने जनाएको छ। बिहिबार अर्थ मन्त्रालयमा चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री जनार्दन शर्माले चुनावको खर्च व्यवस्थापनका लागि स्रोत खोज्न समस्या हुने बताउनु भएको हो। उहाँले सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत चुनावको लागि 10 अर्ब रुपैयाँ विनियोजन भएकोमा 50 अर्ब रुपैयाँ माग भएको बताउनु भयो। उहाँले चालु आर्थिक वर्षको बजेटमा चुनावका लागि विनियोजन गरिए भन्दा 5 गुणा बढी रकम माग भएकाले अर्थ मन्त्रालय दबावमा परेको भन्दै चुनावको खर्च व्यवस्थापनका लागि स्रोत खोज्न समस्या हुने बताउनु भयो। अहिले चुनावको सन्दर्भमा एउटा समस्या तपाईलाई भने मैले हैन बजेटमा छुट्याइएको छ 10 अरब हामीलाई माग आएको छ करिब 50 अरब करिब 10 अरब बजेट छ अरु 40 अरब कहाँ कद्ने भन्ने एउटा ठुलो हामी प्रेसरमा छौं। चुनाव त गर्नु नै छ गर्नै पर्यो, त्यसकारणले त्यसको म्यानेज गर्नुपर्ने राष्ट्र वृद्धि अरु आदि इत्यादि कसरी हुन्छ म्यानेज गर्ने कुरामै हामी लागिरहेका छौं। यस्तो दबावहरू छ। सरकारले आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने गरी मिति घोषणा गरेको छ। त्यसका लागि निर्वाचन आयोगले मात्रै 12 अर्ब भन्दा बढी खर्च हुने अनुमान गरेको छ। त्यसबाहेक सुरक्षा व्यवस्थापनमा ठूलो खर्च हुने गरेको छ। सुरक्षा निकायको लागि हुने खर्चको विषयमा सरकार छलफल गरिरहेको छ। यस्तै अर्थमन्त्री जनार्दन शर्माले क्रिप्टोकरेन्सी प्रविधिको माध्यमबाट भइरहेको नेटवर्क मार्केटिङ व्यवसाय नियमन गर्ने पनि स्पष्ट पार्नु भएको छ। उहाँले यस्ता अवैध कारोबारले अर्थतन्त्रमा चुनौती थप्ने भएकाले नियमन गरिने बताउनु भयो। उहाँले यसबारे अनुसन्धान र नियमन गर्न कमिटी बनाएर काम गरिरहेको पनि बताउनु भयो। यो समस्यामा सबैको सहयोग चाहिन्छ। तपाई मिडिया क्षेत्रको साथीको त धेरै ठुलो सहयोग चाहिन्छ र यो तलसम्म सुन्ने आम जनताको पनि ठुलो सहयोग चाहिन्छ। यो अहिले यस्तो प्रविधिको विकास भएको छ। राष्ट्र बैंक आफ्नो ठाउँको अध्ययन अनुसन्धानमा छ, राष्ट्र अनुसन्धान आफ्नो अध्ययन अनुसन्धानमा छ, हामी सबै एकीकृत रूपमा पनि छौँ। र कसरी यसलाई एउटा ट्र्याकमा राख्ने लैजाने भन्ने एउटा चुनौती नयाँ आयो नि त। हो प्रविधिको विकासलाई दुरुपयोग गर्ने नयाँ एउटा चिज आइदियो। आइसकेपछि हाम्रो ऐन कानुनका पनि जटिलता छन्, हाम्रो ऐन कानुनका विपरीत छ सबै कुराहरू। त्यसकारणले यो तथ्य हो। यो तथ्यलाई अब यो मैले किन भने यसलाई नियन्त्रण गर्नका लागि सबैको सहयोग जुटाउन, त्यसमा सबैले हामी मद्दत गरौँ लागौँ भन्नका लागि मैले भनेको। यस्तै अर्थमन्त्री शर्माले एमसीसी बारे सरकारले निष्कर्ष निकाल्ने पनि बताउनु भएको छ। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा सो विषयमा लागि परेको भन्दै राष्ट्रिय सहमतिका साथ अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले एमसीसी राजनीतिक मुद्दा बनेको कारण मात्र धेरै छलफल भएको उल्लेख गर्दै यो ऊर्जा र सडकमा काम गर्ने परियोजना मात्र भएको समेत बताउनु भयो। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साकेले पार्टीले जिम्मेवारी दिए पुनः महानगरको प्रमुखमा आफ्नो दावेदारी रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँ महानगरपालिका 21 वडाबाट निर्माणाधीन गोपालटोल स्थित श्रीधर नारायण परिसरको फल्सा र पार्कको शिलान्यास कार्यक्रममा बोल्दै मेयर साकेले यस्तो बताउनु भयो। उहाँले पार्टीले जिम्मेवारी दिएर महानगरवासीको सहयोग रहेमा पुनः आफ्नो दावेदारी रहेको बताउनु भयो।
मेयर साक्यले आफ्नो कार्यकालमा धेरै स्थानमा सांस्कृतिक सम्पदाहरूको शिलान्यास गरिएको र सम्पदा निर्माणको काम चाँडै सकेर उद्घाटन गरिने बताउनुभयो। अहिले नै यसो भनेर नभनौँ, यो म एउटा पार्टीको कार्यकर्ता होइन, पार्टीले आवश्यकता अनुसार मलाई कुन जिम्मा दिने हो पार्टीले निर्णय गर्ने कुरा हो। र अर्को भनेको महानगरवासीको चाहना के छ त्यो पार्टीले बुझेर पार्टीले जिम्मा दियो भने गराउनु, पार्टीले आवश्यकता अनुसार जसलाई दियो भने काठमाडौँ महानगरपालिका हामी जित्ने गरिकन तयारी अवस्थामा छौँ। विकास निर्माणको काम भनेको निरन्तर रूपमा चल्लिने, कहिल्यै पनि सक्यो भन्ने होइन। एउटा काम सकिन्छ अर्को काम सुरु हुन्छ, त्यो काम सकिन्छ फेरि अर्को काम सुरु हुन्छ, यो निरन्तर रूपमा चलिरहेको। तर हामीले हाम्रो कार्यकालमा धेरै शिलान्यास गरिसक्यौँ। तपाईँले भने जस्तो धेरैले सोध्ने पर्छ शिलान्यास धेरै भयो, उद्घाटन कहिले हुन्छ भनेको। उद्घाटन एउटा नगरिकन गर्ने कुरा, सम्पूर्ण नगरिकन गर्ने कुरा होइन। हामीले ठेक्का प्रकार लगाइजाउँ, कहीँ उपभोक्ताले बनिरहेको छ, निश्चित समयमा बन्छ, बनिसकेपछि हामीले फेरि आएर उद्घाटन गर्छौँ। मेयर साक्यले महानगरपालिकाको ऐतिहासिक सांस्कृतिक सम्पदालाई संरक्षण, सम्वर्धन र पर्यटनसँग जोड्ने काम महानगरको भएको बताउनुभयो। उहाँले महानगरको नीति अनुसार आगामी दिनमा पनि सांस्कृतिक सम्पदाको संरक्षण गर्दै जाने बताउनुभयो। त्यो सम्पदालाई संरक्षण गर्नु, प्रवर्धन गर्नु र पर्यटनसँग जोड्नु काठमाडौँ महानगरपालिकाको नीति नै रहेको छ। त्यही अनुसार काठमाडौँ महानगरपालिकाले हामीले सुरुदेखि भन्दै आइरहेका छौँ, यहाँका जति पनि सम्पदाहरू छन्, मठ मन्दिर छन्, पाटी पौवा छन्, बहालहरू छन्, आखछे देवछे क्वापाछे छन्, हामी सबै पुनर्निर्माण गरिन्छौँ भनेका थियौँ। त्यही अनुसार हामीले पुनर्निर्माणको अभियानलाई निरन्तरता दिइरहेका छौँ। कार्यक्रममा मेयर साक्यले विकास निर्माणका काम कहिल्यै नसकिने भन्दै निरन्तर रूपमा काठमाडौँको विकासका लागि महानगर लागिरहने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले रानी पोखरीको केही काम बाँकी रहेकोले काम सम्पन्न हुनसाथ सर्वसाधारणका लागि खुला गर्ने पनि बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले एसईई को परीक्षा प्रदेश सरकारलाई दिने गरी कानून निर्माण गरिरहेको जनाएको छ। बिहिबार शिक्षा पत्रकार नेपाल इजोनले काठमाडौँमा आयोजना गरेको परीक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले एसईई को परीक्षा गर्ने जिम्मा प्रदेश सरकारलाई दिने गरी कानून निर्माण गरिरहेको बताउनु भएको हो। उहाँले ऐनमा व्यवस्था नभई सबै कुराहरू प्रदेश सरकारलाई दिन कानूनतः अप्ठ्यारो भएको उल्लेख गर्दै सरकारले प्रदेशलाई अधिकार दिने कानून पारित गरे प्रदेश सरकारले नै एसईई को परीक्षा लिने बताउनुभयो। अध्यक्ष शर्माले अबको परीक्षाको उत्तर पुस्तिकाहरू प्रदेश सरकारले नै जिल्ला र केन्द्रका कुराहरूलाई समन्वय गर्ने, उत्तर पुस्तिका परीक्षण गर्ने, परीक्षणपछि टेबुलेसन गर्ने, परीक्षण गराउने र नतिजा प्रकाशन गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डमा पठाउने काम गर्ने बताउनुभयो। उहाँले प्रदेश सरकारले सो अधिकार पाएमा प्रदेशले उत्तर पुस्तिका परीक्षण गरिसकेपछि आफ्नो समय अनुसार नतिजा प्रकाशन गर्न सक्ने पनि बताउनुभयो। खास गरी प्रदेश स्तरबाट नै सम्पूर्ण हिसाबबाट अहिलेसम्मको राष्ट्रिय परीक्षा बोर्डको समन्वयमा राष्ट्रिय परीक्षा बोर्डले अहिले नै कानुनमा व्यवस्था नगरिकन, ऐनमा व्यवस्था नभइकन सबै कुराहरू ल प्रदेशले चाहिँ गर भनेर दिनको लागि कानुनत अप्ठ्यारो छ र राष्ट्रिय परीक्षा बोर्डलाई त्यो अप्ठ्यारो छ। त्यसो भएर पनि हामीले चाहिँ कसरी चाहिँ यो परीक्षा कक्षा 10 को परीक्षालाई प्रादेशिक स्तरमा सञ्चालन गर्न सकिन्छ, प्रदेशले चाहिँ जिम्मेवारी लिन सक्छ भन्ने लाइनमा वर्कआउट गर्नलाई नीतिगत रूपमा, विशेष गरी नीति मात्रै होइन कि कानुनी हिसाबमा नियममा केही परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबबाट हामीले त्यो प्रक्रियालाई अगाडि बढाएका छौँ। प्रदेशले चाहिँ अबका मतलब परीक्षा सञ्चालन भइसकेपछि परीक्षाको अहिलेको उत्तर पुस्तिका जिल्लामा पठाउने, केन्द्रका कुराहरूलाई समन्वय गर्ने, त्यसपछि उत्तर पुस्तिका परीक्षण गर्ने, परीक्षापछि चाहिँ टेबुलेसन गर्ने, परीक्षण गराउने, सम्परीक्षण गराउने, टेबुलेसन गराउने र चाहिँ नतिजा प्रकाशन गर्नको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा पठाउने। अध्यक्ष शर्माले यस पटकको एसईई परीक्षामा 2000 वटा केन्द्र रहने र 11,000 बढी विद्यालयले भाग लिने बताउनुभयो। बोर्डले करिब 5 लाख विद्यार्थी यस पटकको एसईई को परीक्षामा उपस्थित हुन सक्ने अनुमान रहेको बताउनुभयो। अध्यक्ष शर्माले कक्षा 12 को परीक्षाको समय तालिका पनि केही दिनमै सार्वजनिक गर्ने बोर्डको तयारी रहेको जानकारी दिनुभयो। सरकारले कडाई गर्दा गर्दै पनि भएको उच्च आयातका कारण व्यापार घाटा बढेर 8 खर्ब 80 अर्ब भन्दा बढी हुँदा विदेशी मुद्रा सञ्चितमा झन दबाव परेको छ। चालू आर्थिक वर्षको 6 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी मुद्रा सञ्चित 7.2 महिनाको वस्तु आयात तथा
6.6 महिनाको वस्तु तथा सेवा आयात धान्न सकिने नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पुस मसान्तसम्मको प्रतिवेदनमा उल्लेख छ। चालु आर्थिक वर्षको असार मसान्तमा 1379 अर्ब 3 करोड बराबर रहेको कुल विदेशी मुद्रा सञ्चितमा 16.7% कमी आई चालु आर्थिक वर्षको पुस मसान्तमा 1165 अर्ब 80 करोड कायम भएको राष्ट्र बैंकले जनाएको छ। अमेरिकी डलरमा विदेशी मुद्रा सञ्चित 2078 असार मसान्तमा 11 अर्ब 75 करोड रहेकोमा 2078 पुस मसान्तमा 15.9% कमी आई 9 अर्ब 89 करोड कायम भएको छ। राष्ट्र बैंकको तथ्याङ्कले मुलुकको बाह्य क्षेत्र झन सङ्कट उन्मुख हुँदै गएको तथा उच्च आयातसँगै बढेको व्यापार घाटाका कारण मुलुकको बाह्य क्षेत्रको सङ्कटापन्न रहेको देखिन्छ। यता शोधान्तर घाटा पनि चुलिएको छ। महिना दिनमै शोधान्तर घाटा 46 अर्ब 22 करोडले बढेर 2 खर्ब 41 अर्ब 23 करोड नागेको छ। चालु खाता घाटा पनि महिना दिनमै 53 अर्ब 38 करोड रुपैयाँले बढेको छ। चालु खाता घाटा 3 खर्ब 54 अर्ब 7 करोड पुगेको छ। यसरी मुलुकमा भित्रिने भन्दा बाहिरिने रकम ऐतिहासिक रूपमा बढेर अर्थतन्त्रको अवस्था भयावह बन्दै गएको छ, किनकि यो शोधान्तर घाटा 12 वर्ष यताकै उच्च हो। यसै गरी चालु आर्थिक वर्षको 6 महिनामा पनि रेमिट्यान्स आय घटेको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा रेमिट्यान्स आय 5.5%ले कमी आई 4 खर्ब 68 अर्ब नेपाल भित्रिएको छ। साताको अन्तिम कारोबारको दिन बिहीबार पनि नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आएको छ। बिहीबार नेप्से परिसूचक 11.96 अङ्कले घटेर 2801.56 अङ्कमा झरेको छ। सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेपछि शेयर बजारमा लगातार गिरावट आइरहेको छ। सरकारले चुनावको मिति घोषणा गरेपछिको पहिलो कारोबार दिन मंगलबार 16.30 अङ्कले घटेको नेप्से परिसूचक बुधबार पनि 22.06 अङ्कले घटेको थियो। आज कारोबारमा आएका 227 कम्पनीको 69,50,000 किता शेयर 3 अर्ब 82 करोड 95 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। बुधबारको तुलनामा नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने सामान्य वृद्धि भएको छ। बुधबार 3 अर्ब 47 करोड रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। बिहीबार 13 उपसमूह मध्ये 3 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 10 उपसमूहको परिसूचक घटेको छ, जसमा व्यापार उपसमूहको परिसूचक सबैभन्दा बढी 1.57%ले बढेको छ। त्यस्तै अन्य उपसमूहको परिसूचक 0.54%ले बढेको छ। बाँकी उपसमूहको सूचकमा गिरावट आएको छ। बिहीबारको कारोबारमा नेप्से परिसूचकमा गिरावट आए पनि एभरेस्ट इन्स्योरेन्स कम्पनीको शेयर मूल्य 5.33%ले बढेको छ। त्यस्तै नोबेल इक्विटी फन्ड, सिन्धु विकास बैंक, राष्ट्रिय बीमा कम्पनीको संस्थापक शेयरको मूल्य बढेको छ भने मिथिला लघुवित्त, नेरुडे लघुवित्त, नेपाल फाइनान्सको शेयर मूल्य घटेको छ। बिहीबार कारोबार रकमका आधारमा 25 करोड 48 लाख रुपैयाँ भन्दा बढीको शेयर खरिद बिक्री गरेर नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ। नेशनल हाइड्रो पावरको 22 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले बेवारिसे अवस्थामा फेला परेका 28 वटा सवारी साधन सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गरेको छ। महाशाखाले बिहीबार एक कार्यक्रमका बीच बेवारिसे अवस्थामा फेला परेका 28 वटा सवारी साधन सम्बन्धित सवारी धनीलाई बुझाएको हो। 28 सवारी साधनमा 17 वटा मोटरसाइकल तथा 11 वटा स्कुटर रहेका छन्। सम्बन्धित सवारी धनीलाई सवारी हस्तान्तरण गर्दै महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले सवारी चालकहरूले पार्किङ गर्दा ध्यान पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले जथाभावी पार्किङ नगर्ने, पार्किङ गर्दा उज्यालो स्थानमा राख्ने गरेमा सवारी साधन हराउनबाट जोगाउन सकिने बताउनुभयो। अहिले तपाईहरुको मोटरसाइकल जसले आज हामी फिर्ता गर्दैछौँ ती मोटरसाइकलहरू चाहिँ ती बाइकहरू स्कुटरहरू चाहिँ बेवारिसे अवस्थामा थिए विभिन्न ठाउँहरूमा प्राप्त भएको थियो। यहाँहरूले पनि आफ्ना सवारी साधनहरूलाई अलि बढी ध्यान दिएर अलि राख्ने बेलामा पनि त्यसलाई पार्किङ गर्ने ठाउँमा पनि अलि विचार गरेर राख्नुभयो भने र आफ्नो घर उज्यालो ठाउँमा यस्तो ठाउँमा राख्नुभयो र अरू ठाउँमा पनि अलि त तपाईहरुको हराएको मोटरसाइकलहरू हामीले फिर्ता गरेका छौँ।
महाशाखाले चालु आर्थिक वर्षमा 861 वटा चोरीका सवारी साधनहरू हालसम्म सम्बन्धित धनीलाई बुझाइएको र चोरीमा संलग्न 38 जनालाई पक्राउ गरी कानुनी कारबाहीको दायरामा ल्याएको पनि उल्लेख गरेको छ। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले दलित समुदायले भोगेका उत्पीडनको सम्बन्धमा समाजशास्त्रीय अध्ययन हुनुपर्नेमा जोड दिनुभएको छ। बिहिबार राष्ट्रिय दलित आयोगका पदाधिकारीको 1 वर्ष अवधि पुगेको अवसरमा आयोगले आयोजना गरेको कार्य प्रगति विवरण सार्वजनिक कार्यक्रममा बोल्दै अध्यक्ष विश्वकर्माले दलित समुदायले भोगेका विभेद र उत्पीडनको समाजशास्त्रीय अध्ययन हुनुपर्ने बताउनु भएको हो। दलित समुदायका व्यक्तिहरूमाथि अझै पनि कुनै न कुनै रूपको विभेद भइरहेको उहाँले बताउनु भयो। दलित समुदायमाथि हुने विभेदका कारण राज्यले नै घाटा बेहोर्नु परेको भन्दै उहाँले यस विषयमा देश विदेशका विश्वविद्यालयका प्राध्यापक र समाजशास्त्रीहरूको संलग्नतामा अध्ययन हुनुपर्नेमा जोड दिनुभयो। आयोगले स्रोत साधन जुटाएर अध्ययन गर्ने बारे सोचिरहेको उहाँले उल्लेख गर्नुभयो। दलित समुदायमाथि हुने गरेका उत्पीडनको अन्त्य गर्नका लागि राज्यलाई दबाब दिइने पनि उहाँले बताउनुभयो। अनुकूल समयमा हामीसँग साधन स्रोतलाई पनि हाम्रो केशवजीले जोड्नु भएको छ। साधन स्रोतको हामीसँग पर्याप्तता भयो अथवा हामीले त्यो साधन स्रोतको व्यवस्था गऱ्यौँ भने हामी अवश्य पनि यसको अध्ययन गर्ने र त्यो अध्ययनले एउटा समग्र रिपोर्ट अथवा समग्र त्यसका उपलब्धिहरूलाई सार्वजनिक गर्ने र यो उत्पीडनले देशलाई यसरी घाटा पुर्याइराखेको छ, यस्तो खालको अपमान विभेदले देशलाई यसरी नोक्सान पुर्याइराखेको छ, त्यस कारणले राज्यका निकायहरूले यो उत्पीडनलाई अन्त्य गर्नका लागि भूमिका खेल्ने कि नखेल्ने भनेर हामी त्यो दबाब त्यो खालको नैतिक दायित्व राज्यलाई सिर्जना गराउने गरी त्यो दायित्व वहन गराउने गरी हामी तयारी गरिराखेका छौँ। आयोगले जातीय छुवाछुत तथा विभेद र दलित हक अधिकार हनन सम्बन्धी विभिन्न माध्यमबाट प्राप्त भएका 43 वटा उजुरीहरूलाई आवश्यक छानबिन तथा कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाएको पनि राष्ट्रिय दलित आयोगका प्रवक्ता पुर्कुटीले जानकारी दिनुभयो। कपिलवस्तु जिल्लामा रहेका नेटुवा समुदायले भोग्नु परेका समस्या समाधानका लागि सरकारका सम्बन्धित निकायलाई लेखी पठाएको तथा सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा दलित समुदायलाई पेशा व्यवसाय सञ्चालनका लागि सहुलियत ऋण, परम्परागत पेशाको संरक्षण एवं शैक्षिक विकासका लागि 1 विद्यालय 1 दलित शिक्षक लगायत विषयमा सिफारिस गरिएको पनि उहाँले उल्लेख गर्नुभयो। कपिलवस्तु जिल्लामा रहेको नेटुवा समुदायले भोगिरहेको समस्याको समाधानका लागि नेपाल सरकारलाई हामीले लेखी पठाएका छौँ, सिफारिस गरी पठाएका छौँ। दलित समुदायलाई पेशा व्यवसाय सञ्चालनका लागि सहुलियत ऋण, परम्परागत पेशाको संरक्षण एवं शैक्षिक विकासको लागि 1 विद्यालय 1 दलित शिक्षक लगायत विषयमा सिफारिस गरिएको छ। आयोगले भर्खरै लोकसेवा आयोगको परीक्षा पास गरी शाखा अधिकृतमा सिफारिस भएका 18 जना दलित समुदायका व्यक्तिहरूलाई सम्मान समेत गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निर्वाचित जनप्रतिनिधिहरूको 5 वर्ष कार्यकाल सकिन लागे पनि बजेट खर्च गर्ने प्रवृत्तिमा भएन सुधार। चालु आर्थिक वर्षमा पनि 86.5 अर्ब बढी खर्च नहुने अनुमान। सरकारले आगामी चुनावको लागि 10 अर्ब रकम छुट्याएकोमा 50 अर्ब रुपैयाँ माग। निर्वाचनका लागि बजेट व्यवस्थापन गर्न चुनौतीपूर्ण हुने अर्थमन्त्री शर्माको भनाई। र सरकारले कडाई गरे पनि उच्च आयातका कारण व्यापार घाटा बढेर 8 खर्ब 80 अर्ब पुग्यो। शोधान्तर घाटा हालसम्मकै उच्च, रेमिट्यान्स पनि कम भित्रियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।